साथीहरू नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई आजको यस सेसनमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले प्रत्येक बेलुका 8 बजे यसै युट्युब च्यानलमा भिडियोहरू हाल्दै आएका छौँ। करिब 14 गतेसम्म युट्युबमा हाल्छौँ। त्यसपछि हामीले अनलाइन क्लास दिन लागिरहेका छौँ। धेरै साथीहरूले पैसा पेमेन्ट गरिसक्नु भएको छ र बेलुका 7 बजेदेखि जुमबाट र जुमबाट हामी कक्षा सञ्चालन गर्दैछौँ। जुमबाट यदि ट्रिकबाट अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईँले 9844 7 00886 886 यो नम्बरमा फोन गर्नु होला। फोन लागेन भने पनि तपाईँले फेसबुकमा मलाई एसएमएस गर्न सक्नुहुनेछ। अलिअलि एकदम ट्यालेन्ट हुनुहुन्छ भने नपढ्नु होला। एकदमै बिल्कुल नयाँ र केही नलेज नभएको मान्छे मात्र मसँग पढ्नु होला। किनभने अलिअलि जान्ने अलिकति पढ्न बानी बसिसकेको साथीहरूले आफै पढ्नु होला। किनभने अनलाइनमा पैसा खर्च गरेर पनि खासै उपलब्धि नहुन सक्छ। तर कस्तो हुन्छ भने केही कुरा पनि नलेज नभएको मान्छेले मैले जिरोबाट सिकाउँछु। त्यस कारणले मसँग पढ्नुभयो भने मलाई अलिकति तपाईँहरूलाई म धेरै नलेज सेयर गरिदिन्छु, जानेछु। म आफूसँग भएको ट्रिकहरू जस्तै कसरी पढ्ने अनि कसरी सम्झिने यो वर्डहरू, यस्ता कुराहरू मसँग भएको ट्रिकहरू तपाईँलाई युज गरिदिन्छु। तर अलिकति आफै नाम निकाल्न सक्छु जस्तो लाग्छ भने कसैसँग नि नपढ्नु होला। र अन्य इन्स्टिच्युटहरूमा धेरै राम्रो सरहरूले पढाउँदिनुहुन्छ। आफूलाई जहाँ ठिक लाग्छ त्यहाँ पढ्नु होला। किनभने सबैभन्दा बेस्ट कसले पढाउँछ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। सबैसँग सबै नलेज हुँदैन, मसँग पनि सबै नलेज छैन। र सरहरूले पनि अरू सरहरू अनलाइन क्लासमा धेरै थाहा होला तपाईँहरूलाई नि, बुक हेरेर पढ्ने सिस्टम हुन्छ है, पढाउने सिस्टम हुन्छ, सबैको त्यस्तै हुन्छ। तर कस्तो हुन्छ भने पढाउने शैली चाहिँ बिल्कुल फरक हुनुपर्छ। जुन टपिक्स पढाइन्छ त्यो टपिक्समा सम्पूर्ण ज्ञान दिन सक्यो भने सबैभन्दा प्रभावकारी कक्षा त्यही हुन्छ, क्लास त्यही हुन्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ सानामा पढे जस्तो गरेर खरखर पढेर केही अर्थ छैन। त्यसलाई कसरी सम्झने भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। जति सिकाइन्छ त्यसलाई सम्झने आइडिया सहित सिकाइयो भने त्यो कक्षा प्रभावकारी हुन्छ। धेरै सरहरू काठमाडौँबाट पनि अनलाइन क्लास दिइसक्नु भएको छ। बेस कक्षाहरू पनि दिने इन्स्टिच्युटहरू छन्, उहाँहरूसँग नि पढ्नु होला। र केही नलेज छैन, केही पनि भर्खर जिरो स्टेपबाट सुरु गर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई हेल्प गर्छु। मैले मेरो बेस्ट दिन्छु, मैले धेरै मेहनत गर्छु। अर्को कुरा मसँग पढ्नुभयो भने चाहिँ म सबै आइडियाबाट सिकाइदिन्छु। मेरो योभन्दा अगाडिकै भिडियोहरू हेर्नु भएको छ होला। र मैले बोर्ड र जुमबाट पढाउँदा चाहिँ तपाईँहरूको इन्टरेक्सन हुन्छ हामी बिच होइन, त्यही भएर धेरै कुरा जान्ने हुन्छ। र अर्को कुरा फेसबुकमा मलाई एसएमएस गर्न सक्नुहुन्छ। धेरै साथीहरूको रिप्लाई आउँछ, एसएमएस आउँछ, त्यही भएर बिजी हुन्छु। पछि भए पनि रिप्लाई दिन्छु। सकेसम्म म कसैबाट नराम्रो नहुँ भन्ने सोच्छु। फेसबुकमा सर्च गर्नको लागि यदि हान्नुहोस् RASH 9844 SAPKOTA यो हान्नु होला। अनि तपाईँले पैसा पेमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई 14 गते बेलुका 7 बजेदेखि जुमबाट कक्षा दिँदैछु। ढुक्कसँग पढ्नु होला। मैले सकेसम्म तपाईँहरूको विश्वासमा कुनै पनि छारो हाल्ने छैन। सकेसम्म म यति बेस्ट दिनेछु कि म सकेसम्म मेरो बेस्ट तपाईँहरूलाई दिनेछु। र अलिअलि पढिसकेको मान्छे, अलिअलि ट्यालेन्ट हुनुहुन्छ भने तपाईँले नपढ्नुहोस्। किनभने पैसा किन खर्च गर्ने है, 1000-1200 भए पनि त आफ्नो हो नि त होइन। त्यही भएर आफै पढेपछि जस्तो त अरूले हिन्ट्स दिने हो, पढ्ने चाहिँ सबै कुरा आफै हो। मसँग पढ्नुभयो भने म गाइड मात्रै गरिदिन्छु, खतरा गाइड गरिदिन्छु, ताकि तपाईँलाई सम्झिने जुन कुरा पढ्नुभयो त्यो सम्झिने। जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्नुभयो भने त्यो पाडा आउने क्वेसनहरू सबै मसम्म तपाईँलाई प्र्याक्टिस गराउँछु अनि सम्झाउने आइडिया गराइदिन्छु। अनि सबै साथीहरूले सम्झिनु हुनेछ भन्ने अपेक्षा गरेछु। यसो गर्नु होला। म सुरु गर्छु अब। यो प्रश्न आज मोडेल सेट लिएर आएको छु। हामीले चाहिँ अनलाइन क्लासमा चाहिँ रेगुलर प्रत्येक दिन च्याप्टर वाइज पढ्छौँ। च्याप्टर वाइज पढ्यो भने यो
च्याप्टरबाट यति मार्क्स आउँछ, यो च्याप्टरबाट यति मार्क्स भनेर चाहिँ तपाईँहरूलाई सिकाउँछु। त्यो सिकाइसकेपछि तपाईँहरूले पनि यो च्याप्टर इम्पोर्टेन्ट रहेछ, योबाट पढ्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हुन्छ। आइक्यू कम्प्युटरहरू चाहिँ म धेरै फरवार्ड छु, टेन्सनै नगर्नु होला है। र सम्झिने आइडियाहरू मैले चाहिँ दिन्छु जस्तो लाग्छ मलाई। सुरु गरौँ प्रश्न नम्बर 1बाट। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट कुन कुन पक्षमा हक हुनेछ है त। जस्तै स्वास्थ्य, पालन पोषण र उचित स्याहारको बालबालिकाको यो बालबालिका शब्द जुन शब्द आउँछ नि त्यसको व्याकरण सबै जान्नु होला कि। जस्तै बालबालिका, जस्तै यहाँ बालबालिका आयो, अब बालबालिका आउँदा बित्तिकै जुन टपिक्स आउँछ त्यो जान्नु होला। मलाई सबभन्दा भन्ने कुरा त्यही हो, तपाईँहरूलाई जुन टपिक्स आउँछ नि त्यो टपिक्सको बारेमा सबै कुरा जान्नु होला, मैले त्यति भन्छु। जस्तै यहाँ बालबालिका शब्द भन्ने आयो, बालबालिकालाई कति वर्षदेखिको बालबालिकालाई नेपालमा बालबालिका भनिन्छ, कति वर्षदेखि तलकोलाई बालबालिका भनिन्छ, यो सम्झिहाल्नु। अनि बालबालिकाको हक, बालबालिकाको हक कतिमा छ त्यो सम्झिनु होला है। 39मा होइन, 39मा छ। यो सबै कुरा यस्ता कुरा व्याकरण जान्नु भने, त्यो शब्द आउँदा बित्तिकै व्याकरण जान्नु भने, किनभने अरू क्वेसनहरू आउँदा पनि हामी झुक्किन्नौँ कि, हो कि नै हो। बालबालिका सम्झिँदा बित्तिकै यो सम्झिनु होला, बालबालिकालाई नेपालमा कहिलेदेखि बाल अधिकारको घोषणा आयो है, संयुक्त राष्ट्रसङ्घले बाल अधिकारलाई कहिले मान्यता दियो, यस्ता यस्ता कुराहरू चाहिँ तपाईँले दिमागमा खेलाइहाल्नु होला त्यो शब्द आउँदा बित्तिकै है। अनि शिक्षा, खेलकुद र मनोरञ्जन माथिका सबै भनेको छ, माथिका सबै हुने कुरा भयो। सर्वाङ्गीण व्यक्तित्व विकास भने सम्पूर्ण शारीरिक, मानसिक र संवेगात्मक विकासको लागि व्यक्तित्व विकास हुनुपर्ने भयो। स्वास्थ्य, पालन पोषण र उचित स्याहार पाउनुपर्ने भयो। शिक्षा, खेलकुद र मनोरञ्जन पाउने भएपछि यो सबैले जान्नु भएको छ। मैले यसमा धेरै डिस्क्राइब गर्न पर्छ जस्तो मलाई लाग्दैन ल। हामी प्रश्न नम्बर 2मा जान्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 यो सबैभन्दा पहिलाको स्थापना भएको राष्ट्रिय प्रारूप हो है। त्यसपछि 2071 साल यो 63 कति महिनामा भन्दा 63 10 महिना 25 गते जस्तो लाग्छ मलाई। 10 महिना 25 गते चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको थियो। त्यसपछि यो 2071 मा यो परिमार्जन भयो, भनेको मतलब संशोधन भयो, केही संशोधन भयो होइन, परिमार्जन भयो होइन। त्यसपछि यहीँ लेखेको छ 2071 3 महिना 30 गते चाहिँ यो संशोधन भएको थियो कि है। त्यसपछि अहिलेको चाहिँ 2076 आइसकेको छ। अहिलेको क्वेसनहरू सोध्ने चाहिँ यो 76बाट सोध्ने सम्भावना हुन्छ यिनीहरूभन्दा है, पुरानोभन्दा। किन भन्दा 2076 लागू भइसकेको छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू भइसकेको छ, यो लागू भइसकेको छ। त्यही भएर यो पाठ प्रश्न सोध्ने सम्भावना बढी हुन्छ। त्यही भएर कुन टपिक्स महत्त्वपूर्ण छ र कुन च्याप्टर समसामयिक छ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ है त। त्यसपछि यहाँ क्वेसन के छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन है, पहिलो संशोधन 2071 3 महिना 30 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन् भन्दा 12वटा रहेका छन्। अहिले 2076 को पनि कतिवटा छन्, 2076 को पनि कतिवटा छन्, 12वटा छन् है। 2076 को पनि राष्ट्रिय उद्देश्य 12वटा छन् है, सम्झिनु होला। र अर्को राष्ट्रिय शिक्षा नीति 2076, शिक्षा नीति सम्झिनु है, कन्फ्युज भएको त म पढाइहाल्छु नि। शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति है 2076 को फेरि 13वटा छन् है राष्ट्रिय उद्देश्य है, सम्झिनु होला। राष्ट्रिय शिक्षा नीतिको 13, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को चाहिँ 12वटा, 71 को पनि 12वटा भन्ने कुरा सम्झिनु होला है त। अर्को क्वेसन छ, साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो है। अब निरक्षर भनेको साक्षर नभएका 15 वर्षदेखि 45 वर्षसम्म छन्। तपाईँहरूको दाइ दिदीहरूले पढ्नु भएन, सपोज के मानौँ न त पढ्नु भएन, उहाँहरूलाई चाहिँ दिने शिक्षा कस्तो शिक्षा दिन्छ भन्दा आधारभूत प्रौढ साक्षरता शिक्षा है। अब निरन्तरता दिन्न है, यो निरन्तरता दिन्छ, सधैँभरि साक्षरता बनाउन सकिन्छ र सकिन्न। साक्षरोत्तर यो पनि दिन्न, वैकल्पिक शैक्षिक कार्यक्रम यो पनि दिन्न। भनेको के दिन्छ भन्दा आधारभूत,
यो आधारभूत भनेको किन भन्दा 15 देखि 45 वर्षको मान्छेले आधारभूत नलेज त हुन पर्यो, आधारभूत साक्षरता हुनैपर्छ भन्ने कुरा सरकारको प्रावधान छ कि त्यही भएर आधारभूत प्रौढ साक्षरता शिक्षा दिन्छन् है। 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने आधारभूत प्रौढ साक्षरता शिक्षा सम्झिनु होला, सम्झिनुहुन्छ जस्तो लाग्यो मलाई। अर्को छ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हो है। अब कुन शिक्षा हासिल, माध्यमिक भनेको 12 पास गरेपछि 12 पास गऱ्यो भने यो 12 पास गर्नु तपाईँले 12 पास गरेर त लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ। तपाईँले राज्यको अथवा नेपाल संविधानको कर्तव्य चाहिँ पालना गर्नुभयो है त, त्यो सम्झिनु हो कि। किनभने तपाईँले 12 पास गरेर लाइसेन्सको फर्म भर्नु भएको छ, लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भनेको मतलब तपाईँले प्रत्येक नागरिकको कर्तव्य पुरा गर्नुभयो कि तपाईँले है। तपाईँ पनि त नागरिक हो किन, तपाईँले राज्यले तपाईँलाई नागरिकता दियो भने त नागरिक भइसक्नुभयो नि त हो। त्यही भएर तपाईँले तपाईँको कर्तव्य पुरा गर्नको लागि माध्यमिक शिक्षा 12 पास उत्तीर्ण हुनु पर्दो रहेछ भन्ने कुरा तपाईँहरूले सम्झिनु होला है। कसरी सम्झिने रे, तपाईँ माध्यमिक तह भनेको 12 सम्म है, 9 देखि 12 सम्म हो। 12 पास गर्नुभयो भने माध्यमिक तह पास गर्नुभयो भने तपाईँले नागरिक कर्तव्य पुरा गर्नुभयो है। यो कुन अनुसार भन्दा 2075 अनुसार, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार है त। बुझ्नुभयो होला जस्तो लाग्यो मलाई। अब प्रश्न नम्बर 5 मा जान्छु म। स्थानीय सरकार सञ्चालन ऐन 2075ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन भन्दा है। स्थानीय सरकार सञ्चालन ऐन 2000, यो अब स्थानीय सरकार सञ्चालन ऐन 74 भन्ने छ है त। यसको बारेमा 74 यो आउँदा बित्तिकै यसको ब्याकग्राउन्ड सबै जान्नु के मैले भन्न खोजेको यो हो कि श्रीमती लिउन जान पर्यो, बिहा गर्न पर्यो भन्दा त्यो बिहा गर्न भन्दा त अगाडि सबै कुरा त्यसको हानि बानी बेहोरा सबै थाहा पाउनुपर्छ। यो त हाम्रो इक्जाम हो नि त। श्रीमती भन्दा ठुलो होइन, श्रीमती भन्दा ठुलो, श्रीमान भन्दा ठुलो। श्रीमानले ल साबुन किनिदियो भन्दा सक्दैन, तर लाइसेन्स भयो भने तपाईँले निभावीको लाइसेन्स निकाल्नु भयो भने 35,000को तपाईँले स्यालेरी पाउनुहुन्छ करारमा है। करारमा थाहै नभए पनि करारमा पाउनुहुन्छ भनेको मतलब श्रीमानले तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ होला, ल 35,000 दिए भन्दा दिन्छ, दिन्न, कसम दिन्न। त्यही भएर के हुन्छ भने लाइसेन्स इम्पोर्टेन्ट, त्यसलाई मेहनत चाहिँ यति गर्नुहोस् कि मेरो प्रेरणाले भए पनि मेहनत गर्नुहोस् है। संसारमा सबैभन्दा ठुलो भनेको आफू हो कि, आफूभन्दा कोही पनि ठुलो छैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, कोही हुन्न है। त्यही भएर आफू क्यापेबल बन्ने, अरूको वास्ता नगर्ने है। त्यस्ता गर्लफ्रेन्ड बोयफ्रेन्ड त 50 60वटा बनाउने हुन्छ, पछि आफू क्यापेबल भएर आफू सेटल भएपछि है। यो भनेको मोटिभेसनल के, त्यो पुनर्बल भन्छ नि पढाइमा, त्यो हो। स्थानीय सरकार सञ्चालन कहिले स्वीकृति भयो यसको बारेमा जान्दा बित्तिकै जाने 2074 6 महिना 29 गते जस्तो लाग्छ मलाई, 6 महिना 29 गते है। 2074 स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृति भयो भन्ने कुरा आउँछ प्रश्न, यो लेख्नु होला है। 2074 6 महिना 29 गते स्थानीय सरकार सञ्चालन। यो स्थानीय सरकार सञ्चालन भनेको कस्तो भन्दा यो अहिले चाहिँ 3वटा तह छ नि त, सङ्घीय, प्रदेश र स्थानीय तह हो। नेपालको कानुनमा चाहिँ यो स्थानीय तह पनि मिसाम, यसमा कानुनहरू बनाम भनेर चाहिँ यो सञ्चालन ऐन संविधान बनिसकेपछि यो आएको हो कि है। 2074 6 महिना 29 गते चाहिँ यो आएको थियो। यसमा कतिवटा अधिकार छन् भन्दा गाउँपालिका नगरपालिका कतिवटा, यो गाउँपालिका नगरपालिका कतिवटा अधिकार छन् भन्दा 23वटा अधिकार छन् है। 23वटा अधिकारहरू रहेका छन्। गाउँपालिका र नगरपालिकाको कतिवटा अधिकार रहेका छन् भन्दा 23वटा अधिकारहरू रहेका छन्। 23वटा अधिकार रहेका छन् गाउँपालिका नगरपालिकाको है। यति सम्झिनु भयो, यसको ब्याकग्राउन्ड सम्झिहाल्ने है त। यसले चाहिँ कुन अधिकार प्रदान गरेको छैन, गाउँपालिका नगरपालिकाले कुन अधिकार प्रयोग गरेको छैन है, प्रदान गरेको छैन। यसमा चाहिँ 3वटै अधिकार सम्झिनु होला। सङ्घको अधिकार सम्झिनु होला, पढ्नु होला एकखेर है त। सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको, सबैभन्दा बढी स्थानीय तहको
अधिकार चाहिँ सम्झिनु होला है, पढ्नु होला है त बुकमा है। कुन अधिकार प्रयोग गरेको छैन त भन्दा विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्रीको वितरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बाल उत्थानको व्यवस्था यो चाहिँ गरेको छैन। यो सबै गरेको छ। पाठ्यपुस्तक वितरण, नेपाल सरकारले चाहिँ स्थानीय तहलाई पाठ्यपुस्तक दिन्छ, त्यो पाठ्यपुस्तक चाहिँ विद्यालयमा दिन्छ भनेको मतलब स्थानीय तह गाउँपालिका नगरपालिकाले वितरण गर्यो भनेपछि त्यसको कार्य अन्तर्गत पर्यो। तर यो बाल उत्थान चाहिँ छैन है, बाल उत्थान चाहिँ छैन। विद्यार्थीको गुणस्तर अभिवृद्धि भनेको विद्यार्थीलाई कसरी सिकाउन सकिन्छ, कसरी सिकाएपछि तिनीहरूको गुणस्तरमा चाहिँ वृद्धि हुन्छ भनेर चाहिँ गाउँपालिका नगरपालिकाले समन्वय गर्न सक्छ कि है। अर्को विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन है, भनेको उनीहरूको उपलब्धि हुन्छ नि त्यसलाई परीक्षण गर्ने होइन, जाँच्ने अनि चाहिँ व्यवस्थापन गर्ने है त। पास भएकोलाई त्यही कक्षा चढाउने अनि फेल भएकोलाई कक्षा घटाउने, यो चाहिँ गाउँपालिका तथा नगरपालिकाले चाहिँ गर्दछ। बाल उत्थानको चाहिँ काम चाहिँ गर्दैन है गाउँपालिका र नगरपालिकाले। यति सम्झिनु भयो भने हुन्छ, यति सम्झिनु भयो भने हुन्छ है त। ल प्रश्न नम्बर 6 छ राष्ट्रिय शिक्षा नीति है। यसका कतिवटा मैले अगाडि भनिसकेको थिएँ। राष्ट्रिय शिक्षा नीतिको कतिवटा उद्देश्यहरू छन् भन्दा 13वटा होइन र, हो नि त 13वटा लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी कुन होइन भनेछ है, होइन भनेछ है, होइन भनेछ। यो हो र होइनले धेरै झुक्काउँछ, त्यही भएर प्रश्न पढ्दा चाहिँ स्पष्टसँग चाहिँ बुझिने तरिकाले पढ्नु होला इक्जाममा, किनभने हतार हुन्छ कि एकदम हतार हुन्छ। जानेको मान्छे जस्तो लाग्छ आफूलाई गएपछि कति बेला लेखम भन्ने हुन्छ नि, गोलो लगाम भन्ने हुन्छ, एउटा क्वेसन लगाउँदै एउटा कन्सेप्टमा जान्छ क्या माइन्ड है। त्यही भएर राम्रोसँग होइन भनेको छ। जस्तै गाउँपालिका नगरपालिका, स्थानीय सरकार भनेको गाउँपालिका नगरपालिका हो किन, त्यसले चाहिँ विद्यालयको नाम परिवर्तन गर्न सक्छ, विद्यालयलाई गाभ्न सक्छ है त, अनि एक ठाउँको विद्यालयलाई अर्को ठाउँ पठाउन सक्छ होइन, अनि त्यसपछि विद्यालयको नाम परिवर्तन गर्न सक्छ है त। विद्यालयको नक्साङ्क समायोजन नियमन भनेको विद्यालयको नक्सा छुट्याउने काम चाहिँ स्थानीय सरकारले गर्छ। आधारभूत तहको परीक्षा सञ्चालन भने आधारभूत तह भनेको 8सम्मको परीक्षा सञ्चालन गर्छ, व्यवस्थापन र प्रमाणीकरण गर्छ। तर विशेष शिक्षा सम्बन्धी योजना, कार्यक्रम, तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन चाहिँ गर्दैन, स्थानीय सरकारले चाहिँ गर्दैन भन्ने कुरा सम्झिनु होला। यो चाहिँ स्थानीय तहले गर्दैन, बरु यो चाहिँ सङ्घले गर्छ क्या। विशेष शिक्षा सम्बन्धी योजना गराउने, कार्यक्रम तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने र मूल्याङ्कन गर्ने चाहिँ कसले गर्छ, सङ्घले गर्छ भन्ने कुरा दिमागमा राख्नु होला है त। प्रश्न नम्बर 7 है। प्रश्न नम्बर 7 हेरौँ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार छोराछोरीलाई दिने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुनेछ भन्दा आमाबु यो त जसले भने नि मिलाउँछ होला नि त र। जस्तै कि मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार छोराछोरीलाई दिइने शिक्षा रोज्ने, जस्तै यसलाई त्यही आफूले व्यवहारमा उतारेर, व्यवहारमा नमिले नि व्यवहारमा सम्झेर होइन त्योलाई कन्सेप्ट बनाउनु पर्छ कि। जस्तो कि तपाईँको बच्चाहरूले चाहिँ 9 कक्षामा गइसकेपछि अब इकोनोमिक्स र अप्सनल म्याथ के हुन्छ नि हो उहाँ एउटा रोज्न पर्यो होइन। अब दिने शिक्षा रोज्ने प्राथमिक अधिकार होइन, अधिकार के मुख्य अधिकार कसको हुन्छ। अब उमा एउटा रोज्न पर्यो, विद्यार्थी कन्फ्युज भयो भने अब बाआमाले रोजिदिनु पर्यो कि। बाजे बोजूले रोजेर नि भएन, विद्यालयले रोजेर नि भएन, समाजले रोजेर नि भएन, आमा बुवाले रोजिदिन पाइयो भन्ने कुरा छ। यो त क्वेसन अप्सन एन्सर हेरेर नि मिलाइन्छ। ल अर्को एकदम इम्पोर्टेन्ट क्वेसन छ, मलाई सम्झिने आइडिया पनि दिन्छु मैले। प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै, मुक्त होइन मुक्त हो, शिक्षा नै अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन् है। प्रमाणपत्र भनेको सर्टिफिकेट नचाहिने है। अब यसलाई सम्झिने, प्रमाणपत्र रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो है। यसलाई मैले कसरी सम्झेको थिएँ भन्दा तपाईँले डोनाल्ड ट्रम्पलाई त चिन्नुहुन्छ
हैन। डोनाल्ड ट्रम्पलाई त चिन्नुहुन्छ। डोनाल्ड ट्रम्पलाई अब त्यस्तो धनी मान्छे हैन, त्यस्तो राजनीति गर्ने मान्छे डोनाल्ड ट्रम्पलाई चाहिँ प्रमाणपत्रको आवश्यकता हुन्छ र हुँदैन? डोनाल्ड डोर है, डोनाल्ड डोर उनलाई चाहिँ प्रमाणपत्र चाहिएन के, त्यति जान्ने मान्छेलाई चाहिँ प्रमाणपत्र चाहिएन है। उनले चाहिँ औपचारिक विद्यालयमै पढेका होइनन्, त्यस्तो बौद्धिक क्षमता हुनको लागि अनौपचारिक पढ्थे। सपोज अनौपचारिक शिक्षा त्यो प्रमाणपत्र पनि चाहिएन, उनले चाहिँ विद्यालय नगएर पढे। सपोज सम्झिने आइया क्या है। अनौपचारिक शिक्षा भनेको डोनाल्ड डोर भनेको ढोकामा बसेर पढे है। यो अनौपचारिक विद्यालय गएनन्, प्रमाणपत्र पनि पाएनन्। कसले? डोनाल्ड ट्रम्पलाई सम्झिने डोनाल्ड ढोकामा बसेर पढे, प्रमाणपत्र पाएनन् भन्ने है। प्रमाणपत्र रोगबाट मुक्त भन्ने बित्तिकै प्रमाणपत्र नपाएको भन्ने सम्झिने, ढोकामा बसेर पढे डोर सम्झिनु होला है त। सम्झिनुहुन्छ जस्तो लाग्यो क्या मलाई। अब तपाईँले के गर्नुहुन्छ? मजा आएछ भने भन्नु, कमेन्ट गर्नुहोस्। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना है। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो है? राष्ट्रिय अनौपचारिक शिक्षा, औपचारिकको होइन कि अनौपचारिक शिक्षा है। अनौपचारिक मितिहरू धेरै नसम्झिनु होला, किनभने मितिहरू खासै नआउने, लोजिकवाला क्वेसनहरू आउँछन्, त्यो सम्झिनु होला। मेरो कुरा फेरि सम्झिनु, लोजिकवाला आइडिया लगाउने उस्तै हुन्छ नि, तर लोजिक लगाउने के है त, त्यस्ता क्वेसनहरू आउँछन्। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? 2053। अनौपचारिक है। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको भन्दा 2053। आफ्नो जन्म मिति वरिपरि सम्झिने, अनौपचारिक शिक्षा है त। ल, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार कुल सिपहरू कतिवटा रहेका छन्? अब 1 देखि 3 सम्मको कुल सिप हैन, साना विद्यार्थीहरूको सिपहरू हुन्छ नि, त्यो कतिवटा रहेका छन् भन्ने सम्झिनु हुँदा 29 वटा रहेका छन् है। 29 वटा रहेका छन् कुल सिप, विद्यार्थीहरूको कुल सिप कक्षा 1 देखि 3 सम्मको लागि मात्र है। सकारात्मक पुनर्बल अन्तर्गत के पर्दछन् भन्दा मिठाई खाना, प्रशंसा, त सबैले मिलाउनुहुन्छ, मलाई थाहा छ, यसलाई केही कुरा गर्न पर्दैन। पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को हुन् भनेको छ थर्नडाइक, B.F. स्किनर। थर्नडाइकले केमा प्रयोग गरेका थिए? B.F. स्किनरले, हलले ल भन्नु माथिका सबै सबैले चाहिँ पुनर्बलमा जोड दिएका थिए कि पुनर्बल हैन। जस्तै मुसोमाथि गरेको थियो नि स्किनरले हैन, मुसोलाई मासु दिए नि त, मासु दिनु भनेको के हो? त्यो पुनर्बल हो के, मासु दिने, टक्क मासु दिने भने के हो? पुनर्बल। सबैले दिएका थिए है त। पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को कुन भन्दा माथिका सबै सम्झिनु होला, माथिका सबै है त। सामान्यतया मानव विकासले कुन पक्ष समेट्छ? त सबैले थाहा छ होला मलाई जस्तो, जस्तै वृद्धि र विकास हुन्छ नि है। वृद्धि र विकास हुन्छ, विकास है, विकास हुन्छ। अब वृद्धि भनौँ भने तपाईँको हाइट, मोटो, अग्लो, होचो सम्बन्धी कुरा भयो हैन। परिणामसम्म के, परिणाम मोटो भयो भने त परिणाम पहिला दुब्लो थियो, अहिले मोटो भयो, परिणाम फरक आयो नि त। परिणामसँग परिमाणात्मक हैन, परिवर्तनसँग परिमाणात्मक। अब गुणात्मक परिवर्तन भनेको विकास। विकासमा दुईटै हुन्छ, परिमाणात्मक र गुणात्मक। विकासमा दुईटै हुन्छ, परिमाणात्मक र गुणात्मक विकासमा है, मानव विकासमा। तर वृद्धिमा परिमाणात्मक मात्रै हुन्छ है, परिमाणात्मक मात्रै हुन्छ। गुणात्मक किन हुन्छ भन्दा त्यो वृद्धि पनि हुन्छ, मेन्टल पनि, शरीर पनि वृद्धि भयो। परिमाणात्मक भनेको शरीर पनि वृद्धि हुन्छ, दिमाग पनि छिप्पिन्छ, गुणात्मक है। सबैलाई थाहा छ, मैले त तपाईँहरूलाई थाहा भएको कुरालाई म जोड गर्दैन। प्याभलोभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया
समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? यो भन्न खोजेको कस्तो हो नि, प्याभलभले कुकुरसँग प्याभलभले उमा गर्थे नि, परीक्षण गर्थे नि। प्याभलभले कुकुरमाथि गरे एक्सपेरिमेन्ट गर्थे नि हैन, एक्सपेरिमेन्ट गर्थे नि त। अब जस्तो कि घन्टी बजाउँदा मासु दिन्थ्यो अनि उसले र्याल काट्थ्यो। अब पछि धेरै समयपछि त्यस्तो गर्यो, पछि के गर्यो भन्दा घन्टी मात्रै बजायो, मासु दिएन, र्याल आउँछ आउँदैन। फेरि घन्टी बजायो, मासु दिएन, र्याल आउँछ आउँदैन। सुरुमा थोरै आउँथ्यो, थोरै आइसकेपछि पछि के गर्यो, घट्यो के है, घट्यो। पछि के गर्यो, घट्यो। अनि लास्टमा चाहिँ घन्टी बजाइन्छ, र्यालै आउन्न कि, उसलाई वास्तै हुन्न के, मासु दिन छोडेपछि र्याल आउँछ आउँदैन। सुरुमा चाहिँ घन्टी बजाउँदा बित्तिकै के आउँथ्यो, मासु नदिँदै पनि र्याल आउँथ्यो नि त। तर पछि लास्टतिर चाहिँ घन्टी बजायो, मासु दिएन, फेरि घन्टी बजायो, मासु दिएन भनेपछि जतिचोटि बजायो नि लास्टमा चाहिँ के आउँछ, उसको र्याल आउँदैन के। त्यही भएर त्यो अवस्थालाई के भनिन्छ भन्दा प्याभलभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्थालाई, प्रतिक्रिया जति गरे पनि त्यसको चाहिँ पुनर्बल भएन भने के भन्छ, शून्य वा विलोपको अवस्था है। त्यसलाई चाहिँ कुनै पनि वास्ता भएन कि घन्टी बजाए पनि है, त्यो चाहिँ भनिन्छ। अब आकस्मिक प्राप्ति भनेपछि कुनै कुरा मासु, जस्तो कि मासु घन्टी बजाइन्थ्यो, मासु दिइन्थ्यो, त्यो प्रक्रिया गर्यो, पछि बिचमा दिन छोड्यो। तर पछि त्यो कुकुर दुल्दा चाहिँ स्कुलको नजिक गयो अथवा कतै गयो, घन्टी सर्र बजाउँदा बित्तिकै त्यसको के भयो, र्याल आयो भने के भन्छ, त्यसलाई आकस्मिक प्राप्ति भन्छ के है त। अनि उद्दीपकको सामान्यकरण, उद्दीपकको विभेदीकरण। सामान्यकरण भनेपछि घन्टी जस्तै, घन्टी बज्दा बित्तिकै घन्टीको सट्टा थाल बजायो भने, र्याल काट्यो भने उद्दीपक सामान्यकरण भयो। अब उद्दीपक विभेदीकरण भनेको थाल बजाउँदा चिनो, घन्टी बजाउँदा बित्तिकै र्याल काट्यो, थाल बजाउँदा चाहिँ काटेन भने चाहिँ उद्दीपकको विभेदीकरण भन्ने कुरा सम्झिनु होला है त। बुझ्नुभयो होला जस्तो लाग्यो कि रे। अर्को छ निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादक कसले गरेका हुन्? निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादक कसले गरेका हुन् भन्दा लेभ विगोत्स्की है, विगोत्स्की हो, खास के लेखेको छ, विगोत्स्की है, विगोत्स्की नि ल। अब यसलाई सम्झिने आइडिया कस्तो छ भने अगाडि अक्षर पढ्नु होला, निभी भन्ने सम्झनु होला है। निभी, बत्ती निभो भन्छन् नि त्यसलाई, निभी निर्माणवाद सिकाइ सिद्धान्तको विगोत्स्की, निभी है, सम्झिनु होला। अर्को छ तलका मध्ये सिकाइको प्रक्रिया कुनै, एकदम इम्पोर्टेन्ट हो यो आउन सक्ने सम्भावना मलाई एकदम लाग्छ। तलका मध्ये सिकाइको प्रक्रिया कुन हो भनेको छ लक्ष्य। पहिला सुरुमा चाहिँ अब एउटा टार्गेट हुन्छ नि, शिक्षक लाइसेन्स निकाल्नै पर्छ भने तपाईँको लक्ष्य भयो। अनि उत्प्रेरणा भनेको ऋषि सरले पढाउँदा चाहिँ एकदम उत्प्रेरणा दिनुहुन्छ, फकाइ पढाउनुहुन्छ, पुनर्बल दिनुहुन्छ, फ्रेस बनाउनुहुन्छ, त्यो उत्प्रेरणा भयो। अब ध्यान, ऋषि सरले इम्पोर्टेन्ट क्वेसन छ है भन्दा बित्तिकै के भयो, ध्यान दिनुभयो। ध्यान दिइसकेपछि ऋषि सरले पढाएको के भयो, प्राप्ति भयो। त्यसपछि के भयो, प्राप्ति भन जानिसक्नुभयो। अनि तपाईँले नहेरिकन भन्न सक्नुभयो, धारणा बस्यो, दिमागमा के बस्यो, धारणा बस्यो होइन। अनि त्यसपछि इक्जाममा के भयो, प्रत्याह्वान भनेको तपाईँले के गर्नुभयो, प्रस्तुत गर्नुभयो। त्यसपछि सामान्यकरण भनेको लाइसेन्स प्राप्त भयो। सम्झिनु है त तपाईँको, यो सम्झिने है, सिकाइको प्रक्रिया सम्झिनु सबै साथीहरूले ल। लक्ष्य भनेको लाइसेन्स निकाल्ने लक्ष्य भनेको लाइसेन्स निकाल्ने लक्ष्य हो, सम्झिनु सबैको है। अब उत्प्रेरणा भनेको ऋषि सरले पढाउँदा के भयो, अब हँसाइ पढाउनु भयो, फ्रेस बनाएर पढ्नु भयो भने त्यो उत्प्रेरणा कि होइन, पढ्नुपर्छ होइन। त्यसपछि अब बोयफ्रेन्ड भन्दा पनि बढी महत्त्व, गर्लफ्रेन्ड भन्दा पनि बढी महत्त्व के छ भन्दा लाइसेन्स छ होइन। उत्प्रेरणा त्यो भयो। अब ध्यान, अब उत्प्रेरणा आइसकेपछि त ध्यान दिन पऱ्यो नि त, ऋषि सरले पढाएको ध्यान दिनुभयो, कन्सन्ट्रेट हुनुभयो होइन। है इम्पोर्टेन्ट छ भन्दा बित्तिकै ध्यान दिनुभयो। त्यसपछि प्राप्ति,
ध्यान दिइसकेपछि ऋषिहरूले पढाएको सबै जान्नुभयो। उदाहरणको लागि जान्न त जान्नु होइन, त्यही पनि जान्नुभयो। जानिसकेपछि के भयो भने प्रत्यावाहन भनेको दिमागमा बस्यो के है। प्रत्यावाहन भनेको चाहिँ तपाईँले त्यो फेरि निकाल्न नि सक्नुभयो क्या। त्यो जानेको कुरालाई अब कसैले सोद्धा फेरि फ्यात्त भन्नुभयो भने त्यो प्रत्यावाहन भन्ने भयो। त्यसलाई पनि प्रत्यावाहन नि भन्न सक्ने के है। अनि धारणा, अब त्यति भइसकेपछि धारणा बस्यो, दिमागमा बस्यो, त्यसपछि सामान्यकरण इक्जामको लागि लेखो, लाइसेन्स प्राप्त हो कि नै। अब नहेरिकन भन्नु है त, नहेरिकन भन्नु है सबैले। ल पहिला सुरुमा के छ? लक्ष्य। पहिला सुरुमा के छ? लक्ष्य। लाइसेन्स निकाल्ने एउटा के छ? लक्ष्य। त्यसपछि के छ? उत्प्रेरणा। उत्प्रेरणा जाग्यो कि जागेन? जाग्यो। उत्प्रेरणा जाग्यो कि जागेन? जाग्यो। त्यसपछि उत्प्रेरणा। उत्प्रेरणापछि ध्यान दिनुभयो, त्यसपछि जान्नु, प्रत्यावाहन, त्यसपछि के भयो? सामान्यकरण। 1 2 3 4 5 6 7 कुरा जान्न पर्यो। सुरुमा लक्ष्य भयो, सुरुमा लक्ष्य भयो, त्यसपछि उत्प्रेरणा भयो, त्यसपछि उत्प्रेरणा भयो, त्यसपछि ध्यान भयो, त्यसपछि प्राप्ति भयो, त्यसपछि धारणा, प्रत्यावाहन र सामान्यकरण है। ल तलका मध्ये समाजको विशेषता कुन हो? समाज र समुदाय भन्ने कुरा फरक छ, यो सिकाइदिन्छु म। समाज र समुदाय, समाज र समुदाय यो फरक हुन्छ। यिनी दुईटाबाट एउटा क्वेसन सोध्न नि सक्छ कि। त्यही भएर समाज भन्यो भने अलिक ठुलो ठुलो होइन, यसमा चाहिँ लान रहन सहन चाहिँ सबै एकअर्कासँग नमिल्न सक्छ। समुदाय भनेको सानो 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 गाउँकै एकै गुचुप्प परेको बस्ती, त्यसमा चाहिँ के हुन्छ? जस्तै मगर बस्तीहरू बस्ने भने मगर बस्तीहरूको खानपिन, अब दुलै भित्राउँदा चाहिँ रगत काट्ने, के अरे भाले काट्ने सरी होइन। अब त्यसपछि अब राईको बस्ती भयो भने के हुन्छ? अब बिहामा कालो छाता लग्न पर्यो, हो कि नै? हो कि नै? अनि यस्ता यस्ता हुन्छन् नि त। अब डोल्पा जाति भयो भने के हुन्छ? आफू मरेको लासलाई चाहिँ गिद्धलाई खुवाउने होइन। अनि त्यस्तै हुन्छ नि। यो चाहिँ समुदायमा हुन्छ कि सानो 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 हुन्छ। समाज भनेको ठुलो, अलि लामो ठुलो है, यसो सम्झिनु होला। अब यहाँ के छ? समाजको कुरा छ। व्यक्तिको परिवर्तनशील आवश्यकतासँगै समाज पनि परिवर्तन हुन्छ, ठिक कुरा हो। समाजमा प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्छन्, त्यो पनि ठिकै कुरा हो। समाजमा समाज विकासको प्रमुख योजना विकास गरिएको हुन्छ, सबै ठिक। खासै भन्नुपर्छ जस्तो मलाई लागेन। विद्यालय सुधार योजना एसआइपी निर्माण गर्न गठित कार्यदलको संयोजक को रहने व्यवस्था रहेको छ। यो विद्यालय सुधार योजनालाई एउटा कार्यदल बनाउँछ नि त, होइन? त्यो कसले गराउँछ भन्दा प्रधानाध्यापकले। सुरुको संयोजक के है, संयोजक कसले गर्छ भन्दा प्रले गर्छ। संयोजक कसले गर्छ भन्दा प्रले गर्छ है। संयोजक विद्यालय सुधार योजनाको संयोजक कसले गर्छ? प्रले है। अब सबै संयोजक प्रले आइडिया सम्झिने कि विद्यालयमा शिक्षक चाहियो, संयोजक होइन। अब प्रले गर्छ, बिल्डिङहरू पर्यो, संयोजक कसले गर्छ? प्रले सम्झिन्छ। भनेको मतलब एसआइपी सिप होइन, सुधार योजना कि विद्यालय सुधार योजनालाई प्रले संयोजक गर्छन् भन्ने कुरा सम्झिनु होला है त। शिक्षक सक्षमताका प्रारूप 2072 अनुसार सिकाइलाई खोज तथा सिर्जना उन्मुख गराउनको लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने विषय कुन सक्षमतासँग सम्बन्धित छ? मैले भनेको थिएँ नि त तपाईँलाई, शिक्षकका सक्षमता हुँदा त्यही सम्झिने। शिक्षकका सक्षमता 8 वटा छन्। यो 8 वटा मोरेर भए नि घोक्नु होला। यदि जान्नु भएन भने म भिडियो बनाइदिन्छु, सूत्रवाला छ है त। विषयवस्तुको ज्ञान 1 नम्बर, 2 नम्बर शिक्षण सिकाइ सम्बन्धी ज्ञान, 20 दिनसम्म शिक्षण गर्दा बालबालिकाहरू यस्तो छ कि 3मा बालबालिका सम्बन्धी ज्ञान यस्तो छ नि। यसलाई म सूत्र बनाएर बनाइदिन्छु। यो जसरी भए नि घोक्नु है त। 20 दिनसम्म शिक्षण गर्दा बालबालिकालाई सिकाइ वातावरण सम्बन्धी यस्तो छ कि आइडिया छ होइन।
हैन। त्यसै 5 नम्बर सञ्चार भन्ने छ, यसै सम्झिन्छु 6 7 8 म सिकाइदिन्छु अर्कै तरिकाले। यस 8वटा सक्षमता चाहिँ जान्नै पर्छ है त। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनको लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने विषय कुन सक्षमतासँग सम्बन्धित छ भन्दा सिकाइ वातावरण तथा सिकाइ व्यवस्थापन भनिन्छ। विषयवस्तु 20 दिनसम्म शिक्षण गर्दा बालबालिकाहरूलाई सिकाइ वातावरण 4 नम्बरमा पर्छ कि 3 नम्बरमा पर्छ है त्यो। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अन्तर्गत पर्दो रहेछ। यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर, यो भने कसको? यदि तिमी प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर। अब सपोज शिक्षक बन्न चाहनुहुन्छ भने म पनि तपाईँहरूको लागि शिक्षक भयो नि त। अब ऋषि सरले जस्तै गर्न पर्यो नि त। पेटर्सको है यो भनाइ। यसलाई सम्झिने कसरी? ल, प्रभावशाली शिक्षकले के गर्छ? पेट पाल्छ कि पाल्दैन? पेटर्स। प्रभावशाली शिक्षकले पेट पाल्छ भन्ने सम्झिनुलाई पेट आधार नि फाल्दिन। पेट प्रभावकारी शिक्षकलाई प्रभावकारी शिक्षक भनेर पेट पाल्ने। शिक्षकले पेट पाल्ने बाहेक अरू केही गर्न सक्दैन नि त हैन। यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षक जस्तै गर, यो भनाइ। प्रभावशाली शिक्षक बन्नलाई पेट पाल्ने है त। प्रभावशाली शिक्षक भनेर पेट पाल्ने। पेटर्स है, पेटर्स सम्झिनु है त। प्रभावशाली शिक्षक बन्नको लागि पेटर्स पेट पाल्ने सम्झिनु है त। सम्झिनु भयो नि साथीहरू है। प्रभावशाली शिक्षक बन्नु भने पेट पाल्ने। पेटर्स है। अर्को आइडिया छैन जस्तो लाग्यो कि मलाई। पेट पाल्ने पेटर्स। प्रभावशाली शिक्षक बन्नको लागि एउटा प्रभावशाली शिक्षक बन्नको लागि प्रभावशाली शिक्षकले जस्तै गर्ने भनेको पेट पाल्ने है त। तलका मध्ये शिक्षकको पेशागत जिम्मेवारी अन्तर्गत कुन पर्दैन भन्दा है। यो मैले भने नि शिक्षकका पेशागत 8वटा त जान्नै पर्यो क्या तपाईँले। ए जान्नुहुन्न भने मैले भनिदिनुहोस्, कमेन्ट गर्नुहोस् कसम। त्यो जान्नै पर्छ। एउटा क्वेसन त्योबाट आउने सम्भावना म्याक्सिमम हुन्छ। 8वटा शिक्षकको पेशागत विकास अन्तर्गत 8वटा छन्, त्यो सम्झिनै पर्यो। शिक्षकको पेशागत विकास कहिले स्वीकृति भयो भन्ने कुरा नै आउन सक्छ। 2072 12 महिना 3 गते। यो पनि सम्झिनु होला। शिक्षकको पेशागत है 2072 12 महिना 3 सम्झिनु। यो 8वटा शिक्षकका पेशागत सम्झिनु है। पेशागत 8वटा मैले भन्दैछु, पछि पछुताउनु नपरोस्। शिक्षकको पेशागत अन्तर्गत कुन पर्दैन भनेको छ? कक्षाकोठा व्यवस्थापन मार्फत सिकाइ मैत्री वातावरण निर्माण, विद्यार्थीको निरन्तर मूल्याङ्कन र पृष्ठपोषण, सिकाइमा सहकार्य, सञ्चार, अनुभव र आदान प्रदानमा नियमितता भनेको छ। माथिका सबै पर्दैनन् है। के पर्छन् भन्दा विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ क्रियाकलापको के छ त्यहाँ कुनै। अनि त्यसपछि प्रश्न नम्बर 22। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुको प्रमुख कारणहरू के हो भनेको छ? भौतिक पूर्वाधार तथा व्यवस्थापन कमजोर हुनु, बीमा
परम्परागत शिक्षण पद्धतिको कायम हुनु, सिकाइमा सूचना प्रविधिको न्यूनता, दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया र सिकाइ मैत्री वातावरणीय मार्फत सिकाइको सुनिश्चितता नहुनु भनेको छ माथिको सबै। खास इम्पोर्टेन्ट लागेन मलाई। 23 नम्बरको हेर्नुपर्छ है त, इम्पोर्टेन्ट क्वेसन छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड, मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक विकास, शिक्षण तथा प्रशिक्षणको मानकको निर्धारण कसले गर्छ भन्दा यो पाठ्यक्रम पाठ्यपुस्तकको नमुना भन्दा बित्तिकै सङ्घ है केन्द्रीय सरकारले गर्छ के, सङ्घ सरकारले है त। यो सम्झिनु पर्ला, सम्झिनु होला। सङ्घ भनेको काठमाडौँको सरकार सम्झिनु, त्यो सम्झिनुहुन्छ केन्द्रीय सरकार। सङ्घ भनेको के हो, केन्द्रीय सरकारले गर्छ कि। पाठ्यक्रम बनाउने भनेको त नेपाल सरकार हो नि त, त्यो केन्द्रीय सरकार अन्तर्गत पर्छ नि त। स्थानीय त अन्तर्गत पर्छ र पर्दैन है, प्रदेशमा पनि पर्छ पर्दैन। यो केन्द्रीय काम हुन्छ नि, जस्तै के सर पुस्तकालय यो होइन, विभिन्न प्रकारको विश्वविद्यालय हुनको लागि त बरु यो प्रदेश सरकारले नै हुन्छ होइन। तर यो पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अर्को के छ अरे पाठ्यक्रम विकास केन्द्र, यो पाठ्यक्रमहरू बनाउँछ नि, त्यो भनेको केन्द्रीय सरकारले गर्छ कि है, त्यो सम्झिनु। अरू खासै इम्पोर्टेन्ट छैन। अर्को छ, कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीका लागि पेश गरिएका कागजातहरूलाई दर्ता गर्दा के गर्नुपर्छ भनेको छ। पत्र सङ्ख्या र चलानी नम्बर टिपोट, पत्रको विषय र कार्यालयको नाम, पत्रको मिति र पत्र प्राप्त हुँदाको मिति टिपोट, माथिका सबै। यो त माथिका सबै सम्झिनै पर्दैन त्यसलाई त। कम्तीमा 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ भन्दा अति महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख, महत्त्वपूर्ण अभिलेख, कम उपयोगी। 1 वर्षसम्म मात्रै सुरक्षित राख्ने भनेको कम उपयोगी हो कि है अभिलेख है त। कम उपयोगी अभिलेख 1 वर्षसम्म राख्ने मात्रै कागजात हो भने कम उपयोगी है। 20 वर्षसम्म 10 वर्षसम्म राख्ने मिल्ने कागजात हुन्छ। अनि कहिल्यै सधैँभरि राख्ने त्यस्तो कागजात पनि हुन्छ, जस्तै नेपालको नक्सा है। अब नेपालको नक्सा भनेको नेपाल र भारतको सिमाना, चीनसँगको सिमानाको नक्साङ्क हुन्छ नि, त्यो भनेको कहिले मेटाउन, कहिले धुलाइ नगर्ने, कहिले नष्ट नगर्ने कागजातहरू भए होइन। जस्तै कि अब 10 वर्षको भनेको तपाईँको पासपोर्टको डेट 5 वर्ष हुन्छ नि, त्यसलाई 10 वर्षसम्म राख्न मिल्छ, त्यसपछि धुलाउन पाइन्छ भन्ने कुरा छ कि, यस्तो हुन्छ है त। छलफलमा सहभागी सम्पूर्ण व्यक्ति वा पक्षहरूलाई समान स्तरमा राखी कुनै खास विषय वा समस्यामा छलफल गराउने विधि कुन हो? छलफलमा सहभागी सम्पूर्ण व्यक्ति वा पक्षहरूलाई समान स्तरमा राखी है। अब छलफलमा तपाईँ हामी सबै एक ठाउँमा अब फिजिकल क्लासलाई बस्यौँ उदाहरणको लागि है त, तपाईँ जति हेर्दै हुनुहुन्छ नि त्यो बस्यौँ। अब हामीले चाहिँ एउटा कुनै विषय, शिक्षकलाई चाहिँ के हो भन्ने विषय चाहिँ उठान गऱ्यौँ होइन। त्यो विषयमा छलफल गर्ने विधि छ नि, त्यसलाई चाहिँ गोलमेज सम्मेलन अथवा गोलमेज छलफल भन्छ, खास सम्मेलन भन्छ। गोलमेज छलफल विधि अन्तर्गत पर्दछ है त। विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि शिक्षकले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ भने विद्यार्थी के को भूमिकामा रहन्छ भनेको छ। विद्यार्थी के को भूमिकामा रहन्छ भन्दा अब शिक्षकले चाहिँ रचनात्मक सुझावहरू दिन्छ, प्रेषक भयो है त, पठाउने र प्राप्त गर्ने प्रापक। विद्यार्थी केमा भूमिका रहन्छ, विद्यार्थीको भूमिका के रहन्छ भन्दा प्रापक भूमिका रहन्छ है त, प्रापक भूमिका रहन्छ।
त्यो सबैले मिलाउने क्वेसन 28 को ABCD कुन हो कमेन्ट गर्नु होला है त। एउटा अब टिक लगाइसकेछ के कमेन्ट गर्ने भन्नु होला फेरि धेरै साथीहरूले। एउटा कक्षाका सबै विषय एउटै शिक्षकले पढाउने कार्य कुनसँग सम्बन्धित छ भनेको कक्षा शिक्षाले त सबैलाई थाहा छ भन्नै पर्दैन। शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी, विधि, उपलब्धि, मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई के भनिन्छ? शैक्षणिक योजना भनिन्छ। शैक्षणिक योजना भनिन्छ। शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी, विधि, उपलब्धि, मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई के भनिन्छ भन्दा शैक्षणिक योजना भनिन्छ। प्रश्न नम्बर 30। पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? है त। आधुनिक अवधारणा विषयवस्तुका रूपमा पाठ्यक्रम, उद्देश्यको रूपमा पाठ्यक्रम। साथै धेरै साथीहरूले यही लगाउनुहुन्छ जस्तो लाग्छ मलाई है त। यो पहिल्यै पहेँलो नलगाइदिएको भए कि सिकाइ अनुभवको रूपमा पाठ्यक्रम, शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम कुन रहेछ भन्दा शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम। शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम। पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा भनेको के हो भन्दा शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम। शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 31। शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको अन्तिम तह कुन हो? यो सबै संज्ञानात्मक भन्दा बित्तिकै ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन सम्झिनु होला है। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। 6वटा मध्ये सबैभन्दा अन्तिम चरण अथवा अन्तिम तह कुन हो भन्ने कुरा छ मूल्याङ्कन। यसलाई ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन यसरी गराउँछन् है। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको अन्तिम तह मूल्याङ्कन। ल स्थानीय पाठ्यक्रम निर्माणको तेस्रो चरण के गर्नु सान्दर्भिक हुन्छ भनेको मतलब स्थानीय पाठ्यक्रमको चरणहरू के हो भन्ने कुरा सम्झिनुपर्छ कि भनेको। पहिला सुरुमा के हो? 1 नम्बरमा आवश्यकताको पहिचान। आवश्यकताको पहिचान। 2 नम्बरमा उद्देश्य निर्धारण। 3 नम्बरमा विषयवस्तुको छनौट। यसरी सम्झिनु है। स्थानीय पाठ्यक्रम निर्माणको तेस्रो चरणमा कुन पर्दो रहेछ? विषयवस्तुको छनौट। आवश्यकताको पहिचान, त्यसपछि उद्देश्य निर्धारण, त्यसपछि विषयवस्तुको छनौट। पाठ्यक्रममा आधारित शिक्षणका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ भनेको छ। पाठ्यक्रम सिकाइ सहजीकरण प्रक्रियाको प्रमुख र मार्गदर्शन दस्तावेज पाठ्यक्रमले तोकेको तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि प्राप्त गर्नको लागि उपयोगी। पेशागत रूपमा सक्षम शिक्षकले पाठ्यक्रमकै आधारमा पनि प्रभावकारी सिकाइ सहजीकरण गर्न सक्ने। माथिका सबै भनेको छ माथिका सबै। ल यो त मैले राम्रोसँग सबैलाई सिकाएको छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्नु भएको जतिले हेरेछु भनेर कमेन्ट गर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10 मा वार्षिक कार्य घण्टा है वार्षिक कार्य घण्टा कति रहेको छ है। मैले एउटा पाठ्य घण्टा हुन्छ, एउटा कार्य घण्टा हुन्छ। कार्य घण्टा 9 र 10 मा कति हुन्छ भन्दा 1024। 4 देखि 10 सम्म 1024 हुन्छ है। 1 र 3 को फरक हुन्छ। यो 1024 भनेको
32 × 32 कार्यघण्टा र पाठ्यघण्टा हुन्छ है। पाठ्यघण्टा यही सोध्न सक्छ यसमा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10 मा वार्षिक यहाँ पाठ्यघण्टा कार्यघण्टा सोधौँ। पाठ्यघण्टा कति हुन्छ भने 32 हुन्छ। 32 ले 32 ले गुणन गर्दा 1024 हुन्छ। यसरी सम्झिने है। मैले भन्दैछु खासै सिकाउनु पर्दैन होला। पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास उत्पादन तथा वितरण सम्बन्धी नीतिमा कति रङका पाठ्यपुस्तकको विकास गर्ने लक्ष्य लिएको छ भन्दा 4 प्रकारको रङका 4वटा रङमा चाहिँ पाठ्यपुस्तकको विकास गर्ने लक्ष्य लिएको छ। 4वटा रङमा है पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास उत्पादन तथा वितरण सम्बन्धी नीतिमा कति रङका पाठ्यपुस्तकको विकास गर्ने लक्ष्य लिएको छ भन्दा 4वटा है। 4वटा रङ त कुनै पनि बुकमा चाहिँ 4 प्रकारको रङ मिसाउनु पर्छ र प्रभावकारी बुक हुन्छ भन्ने कुरा चाहिँ यो पाठ्यपुस्तक अथवा सामग्रीले विकास गरेको छ भन्ने कुरा जान्नु होला। यो मिति खासै इम्पोर्टेन्ट हुँदैनन्। WH किलपेट्रिकले परियोजना कार्यको प्रतिवेदन कहिले गरेका थिए भन्दा 1918। यो मलाई सम्झाउन नि आउन्न, तपाईँले सम्झिन नि पर्दैन होला जस्तो लाग्छ। 37 मा परीक्षणका साधन मापन यो क्वेसनै काटिएछ। प्रश्न नम्बर 38 हेरौँ। स्थानीय